भएन नि बह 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 सेतो के हो पाउडरहरू लगाएको त्यही बसेको लिसो भएर तेलमा त्यो मिस्न नमिजाने यिनीहरू चाहिँ मिस्न हुँदैन अब बिस्तारै जान्छ अरे एकछिन त बस्नु खानु निकुचु कुचु ऊ त पानी खिचेको फोटो खिच्नु त नानी त्यही त भन्दैछु त सुन खिचेको छ आइमिना आमा कहाँबाट पस्यो काटिदियो त यहाँ भाउजू कपडा ल्याउनु यसलाई लाउने तपाईँ उयो पोसाएको होइन त भाउजू कपडा ल्याउनु बाबा भयो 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 तपाईँले पोसाएको होइन त नि यो नाना खोलिदिन्छ नि लु मामा खोलिदिने जाडो बेला छिटो तँ हुन गरौँ म यो